अहिले पनि बालन शाह मनैबाट रासोपा भइसकेका छैनन् भन्ने कुराको हामीसँग तथ्य र प्रमाण छ। कसरी भन्नुहुन्छ भने बालन शाह ज्वागललाई प्यारल पावर सेन्टर बनाएर घन्टी घरमा नगइकन आफ्नो गतिविधि सञ्चालन गरिरहेका छन्। कुमारपेनको घरमा हेडक्वार्टर बनाइरहेका छन्। यसको मतलब उनलाई रासोपाले डिक्लियर गरेर सेकेन्ड इन कमान्ड भनेको थियो, पार्टीको वरिष्ठ नेता भन्यो। तर के उनले पद तथा गोपनीयताको शपथ लिए? रासोपाको वरिष्ठ नेता सेकेन्ड इन कमान्डको हैसियतले उनले रासोपाको सदस्यता लिएको र त्यसमा पद तथा गोपनीयताको शपथ गरेको तपाईँलाई कहिले पनि थाहा छैन। एकचोटि महान नागरिकता त्याग गरेको मान्छेले यो देशको म प्रधानमन्त्री बन्छु, राष्ट्रपति बन्छु भन्ने सपना देख्न हुने, हर्क साम्पाङ भूमिपुत्रले चाहिँ देख्न नहुने, प्रचण्डसँग पनि बहुमत नहुँदा पटक पटक प्रधानमन्त्री बने होइन। त्यसै गरी तेस्रो पार्टी चौथो पार्टीको स्ट्याटसमा रहनेहरूले पनि 2-4 सिट ल्याउनेहरू पनि प्रधानमन्त्री बन्न सक्छन् यदि हङ पार्लियामेन्ट भयो भने। किनभने त्यसको लागि प्रतिनिधि सभा सदस्य हुनु पर्यो र संसदीय दलको नेता हुनु पर्यो। त्यो त हर्क साम्पाङज्यू भइहाल्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङज्यूलाई प्रधानमन्त्री हुनु छ भने उनले संसदीय दलको नेतै बन्नुपर्छ भन्ने पनि छैन। कहाँ रेणुदाहाल कहाँ शोभिता, दुईजनाको मात्रै तुलना गराउनुहुन्छ भने चाहिँ तुलना गर्दा रेणुदाहालको अपमान हुन्छ। रेणुदाहाल कामले प्रमाणित गरेको उम्मेदवार हो। शोभिता गौतमलाई एक हिसाबले भन्नुपर्दा चितवन जाने भाउ त कसले चलायो, किन चल्यो भन्ने कुरो नि मैले आश्चर्यचकित ढङ्गले हेरेको छु। उनले 2 नम्बर क्षेत्र छोड्नु हुँदैन थियो काठमाडौँको। उनले त्यहाँ अडान लिनु पर्थ्यो, या त जिते पनि हारे पनि म यही क्षेत्रमा केन्द्रित हुन्छु भनेर भन्नु पर्थ्यो नि। अब निर्वाचनै पछि निर्वाचन क्षेत्र त्याग्नेहरूलाई के भन्ने, गफ गर्ने, गफ जोत्ने, ठुला कुरा गर्ने, काम सिन्को नबात्ने मान्छेलाई चितवनले टाटा बाई बाई गर्छ र जसले जे भने पनि काम गर्ने मान्छेलाई मन पराउँछ। रेणुले काम गर्नुभएको छ, नेकपा एमालेका उम्मेदवारले काम गर्नुभएको छ। भलै रेणुजीले गरेका कामहरू अन्तर्राष्ट्रिय रूपमा हाइलाइट छन्, राष्ट्रिय रूपमा हाइलाइट छन्, देखिएका छन्। भरतपुरमा आकर्षक नगर बनाएकी छिन्, आफ्नो खल्तीबाट हो र भन्छन्। अब के जम्मैले काम गरेको आफ्नो खल्तीबाट हो र? त्यो त सरकारी बजेटको सदुपयोग गर्ने हो। आफ्नो खल्तीबाट नभए पनि राज्य कोषबाट काठमाडौँ स्याहार पठार गर्नुपर्ने, काठमाडौँलाई महान महानगरपालिका बनाउनु पर्ने दायित्वबाट, क्यापिटल सिटीलाई ग्रेट बनाउनु पर्ने दायित्वबाट बाबेन चुकेर अहिले प्रधानमन्त्रीको झाँसा दिँदै हिँडेका छन् नि। अब त्यहाँ चाहिँ के हल्ला गरेकी रहेछन् भने म त कानुन मन्त्री हुने हो, कानुन लेख्ने हो भनेर। एक थान मन्त्री यस्ता कति भए मन्त्री भएका मान्छे रत्त पार्कमा गए भने त्यहाँ बदम खाएर बात मारे भने त्यहाँ चौरमा अटाउँदैनन्। यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। हिजो शुक्रबार झापा दमकमा श्रम संस्कृति पार्टीले ठुलो र्याली निकाल्यो, जनसागर निकाल्यो। कसरी हेरिराख्नु भएको छ? बालेनले मनोनयन दर्ताको दिन सडकभरि मान्छे ल्यायो भनेर चर्चा हुने गर्थ्यो, तर त्यसलाई माथ खुवाउँदै हर्क साम्पाङले त्यो ढङ्गको मानव सागर उतार्यो। कसरी हेर्नु यसलाई? हर्क साम्पाङज्यूले हिजो जुन ढङ्गले मानव समुद्र उराल्नुभयो, जसरी मास ओइरियो, यो पहिलोचोटि होइन। पहिला पनि दमकमा वा बिर्ता मोडमा झापाका ठाउँमा तेलको गेडो राख्ने ठाउँ नहुने गरी उहाँले विशाल ऐतिहासिक आमसभाहरू सम्पन्न गरिसक्नु भएको छ। त्यसैको निरन्तरताको रूपमा आफ्नो चुनावी प्रचारको अभियानको क्रममा उहाँ जानुभएको हो। त्यो भव्य थियो। बालेनको मास भनेको चाहिँ के भने को रहेछ त बालेन? मिडियाले यसरी बालेनलाई ब्रान्डिङ गरेको छ कि एकचोटि बालेन हेर्न आउँ भन्ने मान्छे पनि थिए। अब मनोनयनको दिन उनीहरूले जनकपुरमा आएका मान्छे पनि बटुल सोरसार गरेर ल्याएका थिए। मतदाता सूचीमा नाम नभएका 5 नम्बर क्षेत्र बाहिरका, सिङ्गो पूर्वका, देशैभरिबाट ल्याएका चुनिन्दा मान्छेहरू सहितको त्यो एउटा विशाल जुलुस देखिएको थियो। त्योभन्दा अगाडि केपी शर्मा ओलीज्यू जाँदा झापामा बापरे यति ठुलो भिड भएको थियो उहाँलाई स्वागत गर्न। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङज्यूको जबरजस्त प्रभाव छ भन्ने कुरोको हिजो प्रमाण छ। हिजो प्रमाण उहाँले देखाउनु भयो र त्यो मानव सागरले उहाँलाई स्वागत गर्यो र त्यो अपेक्षित नै थियो। मेरो लागि चाहिँ अनपेक्षित होइन, त्यो विशाल सभा थियो। यसबाट बालेन शाहको पक्षमा रहेर अब जित्ने त बालेन शाह हो भन्दै जुन झुटो प्रोपोगन्डा भएको छ, खास गरी मैले तपाईँलाई स्पष्ट रूपमा भन्नुपर्दा सिलिकन भ्यालीमा डेटाबेसमा जसले आफ्नो अस्तित्व बिजारोपण गरेको छ, स्पष्ट रूपमा भन्नुपर्दा अमेरिकाको सिलिकन भ्यालीमा रहेको फेसबुक, ट्विटर, युट्युब
होइन लगायतका सामाजिक सञ्जाल कब्जा गरेर डिसइन्फर्मेसनको बाढी लगाउने र एल्गोरिजम मार्फत गलत सूचनाहरू सम्प्रेषण गर्ने, देशभक्तहरूलाई अट्याक गर्ने र लुसिफरवादी प्रवृत्तिलाई धुरी चढाउने यो जुन ढङ्गको एउटा मास मेनिपुलेसनको कुरा छ त्यो विरुद्ध हर्क साम्पाङज्यूको कदम स्तुत्य छ, ठिक छ। र बालेन शाह त्यहाँका एक्लो प्रतिस्पर्धी होइनन् र बालेन शाह अहिले तेस्रो स्थानको लागि प्रतिस्पर्धा गर्दैछन्। उनको मिडियामा छोरीफोरी बढियो। बालेन शाह भनेको झापाको नयाँ मिलन लिम्बू हुन सक्छन्, किनकि मिलन लिम्बूको पक्षमा सोसियल मिडियामा उभिएको थियो बाढी, तर जित्ने बेलामा सुहाङ नेम्बाङले जिते, सूर्य उदायो। त्यहाँ त्यसै गरी बालेन शाहको हाहाकार त हुन्छ, तर जित्ने क्यान्डिडेट चाहिँ बालेन शाह होइन भन्ने कुरोको प्रमाण हिजो पनि जुट्यो। हजुर, मान्छे हर्क साम्पाङको लोकप्रियता बढिरहेको छ, त्यो प्रश्न देख्यो होइन? अवश्य। हजुर, अब अहिले ललितपुर 3 बाट उम्मेदवार, राष्ट्रिय स्वतन्त्रबाट उम्मेदवार डाक्टर तोसीमा कार्की यसै पनि प्रतिनिधि सभा सदस्य हुन् होइन, राजसभाबाट। उनी अहिले फेरि त्यही क्षेत्रबाट लड्दैछिन्। उनलाई चाहिँ जेनजी घाइतेहरूले होइन उनीहरूको प्रश्नको जवाफ दिन नसकेको कुराहरू अथवा त्यहाँ जेनजी घाइतेहरूले चाहिँ उनलाई लखेटेको कुराहरू, खेदिएको कुराहरू आइरहेको छ। कसरी हेर्नुभयो पुण्य सर यसलाई? सस्तो लोकप्रियताको बर्को ओढेर जेनजी मोमेन्टका घाइतेहरूको सिम्पथीलाई क्यास गर्दै त्यसलाई भोटमा बदलेर सांसद मन्त्री हुन चाहेकी तोसीमा कार्की राष्ट्रिय स्वतन्त्र पार्टीको घोषित नीति अन्तर्गत जेनजीहरूको बिचमा पुगिन् र चरम अपमान र घृणा खेपेर त्यहाँबाट सुइँकुच्चा ठोकिन्, भागिन्। यसले के जनाउँछ भने जेनजीले त्यहाँ प्रष्ट रूपमा भनेका छन् 50 लाख खर्च लिएर चुनावमा आएको होला, हामीलाई जिस्काउन आएको, हाम्रो संवेदनामाथि खेल्न आएको, ठ्याक्कै भाषा यही नभए पनि भाव यही छ। र उनलाई राखराख्ती पारे र उनी नाजवाफ भएर त्यहाँबाट खुरुक्क मैदान छाडेकी छिन्। यसको मतलब जेनजी मोमेन्ट हाइज्याक गरेर लुसिफरवादीहरूले सुशीला कार्कीको सरकार बनाए। सुशीला कार्की रासपाको अघोषित संरक्षक। त्यस कारणले गर्दाखेरि अहिले क्याबिनेटमा भएका रासपावाला मन्त्री र चुनाव लड्न गएका रासपाका मन्त्रीहरू र रासपाको सरकारलाई जेनजीहरूले चरम घृणा व्यक्त गरिरहेका छन्। यो एउटा गजबको दृश्य हो। तपाईँलाई मैले यति कुरो भनौँ कि यो जुन तमासा छ रासपा उम्मेदवारको होइन, सविता पनि लखेटेको भिडियो त आइरहेको छ। सविता गौतमलाई पनि तिमी कुन नाताले यहाँ आउँदैछौ बहिनी, तिम्रो गोरु बेचेको यहाँ साइनो छ, अब भर्खरै विवाह गरेकी छौ होइन, चितवन निवासीसँग बिहा गर्यौ, तर हामीले तिमीलाई खासै चिनेको होइन। आफ्नो क्षेत्रमा रनबन डुले पनि थलोकिलोमा फर्किने गरी काठमाडौँमा लड्नुपर्ने मान्छे या टुरिस्ट भएर तिमी किन आए कि भनेर हाम्री चेली गौतम चेलीलाई त्यसो भन्दा मेरो पनि मन कटक्क काटियो होला। तर उनी वास्तवमा भन्ने भने चुनावी नारायणीमा डुब्न गएकी छिन्। रेणु दाहाल आफूलाई कामले प्रमाणित गरेको उम्मेदवार, रेणु दाहालसँग टक्करमा एमाले काङ्ग्रेस छ। तेस्रो चौथो स्थानको लागि सविता छटपटाइरहेकी छिन्। अब मिडियाको हिम यस्तो छ कि सविताले लटपटाइसकिन्, फेरि कानुन बनाउन जाने रे। ए बाबा, यो देशमा कानुन जान्ने उनी मात्रै हो। कानुनमा डिग्री लिएका, LLM गरेका, PhD गरेका 101 खलिफाहरू पार्लियामेन्टमा छन् त। यिनले के चाहिँ कानुन बनाए? बलात्कार भने त यसो प्याट्ट पिटे जस्तो हो भनेर बलात्कार जस्तो सङ्गीन मुद्दालाई नारीहरूले हेर्ने दृष्टिकोण झन् गम्भीर हुनुपर्ने भयो। नारी भएर नारीको पीडामा नुनचुक छर्किने गरी उनले जे हरकत गरेकी छिन्, त्यस कारणले गर्दाखेरि अब गफ गर्ने, गफ जोत्ने, ठुला कुरा गर्ने, काम सिनको नबात्ने मान्छेलाई चिताउनले टाटा बाई बाई गर्छ र जसले जे भने पनि काम गर्ने मान्छेलाई मन पराउँछ। रेणुले काम गर्नुभएको छ, नेकपा एमालेका उम्मेदवारले काम गर्नुभएको छ। भलै रेणुजीले गरेका कामहरू अन्तर्राष्ट्रिय रूपमा हाइलाइट छन्, राष्ट्रिय रूपमा हाइलाइट छन्, देखिएका छन्। भरतपुरलाई आकर्षक नगर बनाएकी छिन्। आफ्नो खल्तीबाट हो र भन्छन्। अब के जम्मैले काम गरेको आफ्नो खल्तीबाट हो र? त्यो त सरकारी बजेटको सदुपयोग गर्ने हो। आफ्नो खल्तीबाट नभए पनि राज्य कोषबाट काठमाडौँ स्याहार पठार गर्नुपर्ने, काठमाडौँलाई महान महानगरपालिका बनाउनु पर्ने दायित्वबाट, क्यापिटल सिटीलाई ग्रेट बनाउनु पर्ने दायित्वबाट बालेन चुकेर अहिले प्रधानमन्त्रीको झाँसा दिँदै हिँडेका छन् नि। अब त्यहाँ चाहिँ के हल्ला गरेकी रहेछन् भने म त कानुन मन्त्री हुने हो, कानुन लेख्ने हो भनेर। एक थान मन्त्री यस्ता कति भए मन्त्री भएका मान्छे रत्त पार्कमा गए भने त्यहाँ बदम खाएर बात मारे भने त्यहाँ चौरमा अटाउँदैनन् मान्छे, त्यति धेरै हुन्छन्। बालेन शाह र रविले देश
बनायो भने म राजनीति छोडिदिन्छु भनेर डाक्टर निकोलस भुसालले भनेछन्। कसरी हेर्नुभयो? अब यो निकोलस भुसालले कति घन्टा अगाडि के बोले भन्ने चेक जाँच गर्नुपर्ने हुन्छ। हिजो चाहिँ बालेन शाह जित्नुपर्छ भन्थे, अब क्यामेरै पछि मौसमै पछि रङ बदल्ने, छेपारोलाई पनि रङ बदल्ने प्रतियोगितामा जित्ने र अब के न स्वास्थ्य शिविर सञ्चालन गर्छु, हस्पिटल बनाउँछु भनेर भद्रा कुमारी घरले आमाबाट कैयौँ रुपियाँहरू, लाखौँ रुपियाँ चप्काएका र अनेक किसिमका नाटक तानाबाना गर्ने सोसियल मिडियाको नम्बर 1 ट्रोल पात्र निकोलस भुसाल, जसको नामै नेपाली छैन, निकोलस छ, उनी पनि चुनाव उठेका रहेछन्। हिजो चाहिँ बालेनले जित्नुपर्छ आदि इत्यादि पनि भनिरहेका थिए। अब यस्तो हो, उनी यसो हेर्छन् जस्तो कुन मिडिया कसको फ्रेन्डली छ, बालेन फ्रेन्डली हो कि अर्का साम्पाङ फ्रेन्डली हो कि, अब जस्तो काङ्ग्रेसको गगन फ्रेन्डली मिडिया त अहिलेसम्म देखाएको छैन। तर कसैले गगनमा ब्रान्डिङ गरिरहेको छ भने गगन भनेको त देशको हिरो हो भनिदिइहाल्छ। होइन, डाक्टर निकोलस भुसालले के भनिहालेछन् भने राष्ट्रमञ्च भिजन, लक्ष्य, गन्तव्य, रोडम्याप केही पनि छैन, त्यो हिसाबले यसले देश बनाउँदैन, यसले देश बनाउँछ भने म राजनीति नै छोडिदिन्छु भनेर। यही कुरोमा अडिनु न, यही कुरोमा अडिनु। भिजन, लक्ष्य, गन्तव्य केही छैन राष्ट्रमा। 3 घन्टा अगाडि बालेनले जित्नुपर्छ, रविले जित्नुपर्छ भनेर बोलिरहेका छन्, हेर्नुहोस् है। अनि अहिले यो बोलिरहेछन्, भरे 7 घन्टापछि अर्को बोल्लान् भन्ने खतरा हुन्छ क्या। त्यस कारणले गर्दाखेरि फेरि बालेन र रवि ठिक हुन् भनेर बोल्लान् कि भन्ने खतरा हुन्छ। त्यसकारण अहिले बोलेको ठिक छ, अडान लिनुहोस्, यति मात्रै म भन्छु। अनि अर्को कुरो, यिनको विषयमा धेरै चर्चा पनि नगरौँ, अहिले अर्को हटकेक जस्तो विषय पनि आयो। हुन त पहिला हामी रेणुदालकै यो कुरा टुङ्ग्यौँ, सविता र रेणुदाल। कहाँ रेणुदाल कहाँ सविता, दुईजनाको मात्रै तुलना गराउनुहुन्छ भने चाहिँ तुलना गर्दा रेणुदालको अपमान हुन्छ। रेणुदाल कामले प्रमाणित गरेको उम्मेदवार हो। सविता गौतमलाई एक हिसाबले भन्नुपर्दा चितवन जाने भाउ त कसले चलाए, किन चल्यो भन्ने कुरो नि मैले आश्चर्यचकित ढङ्गले हेरेको छु। उनले 2 नम्बर क्षेत्र छोड्नु हुँदैन थियो काठमाडौँको, उनले त्यहाँ अडान लिनु पर्थ्यो, या त जिते पनि हारे पनि म यही क्षेत्रमा केन्द्रित हुन्छु भनेर भन्नु पर्थ्यो नि। अब निर्वाचनै पछि निर्वाचन क्षेत्र त्याग्नेहरूलाई के भन्ने? अब जस्तो 70 सालमा एउटा कानुन बन्यो, 2 ठाउँमा उम्मेदवार उठ्न नपाउने, त्यो राम्रो कानुन बन्यो। अबको कानुन नयाँ संशोधन हुँदा निर्वाचन कानुनमा के तय गर्नु पर्यो भने आफ्नो निर्वाचन क्षेत्र छोडेर टुरिस्ट हुन नपाइने। अर्थात् मैले भन्न खोजेको तपाईँको मतदाता नामावली जहाँ छ त्यहीँबाट सङ्घीय संसदमा प्रतिस्पर्धा गर्नुपर्ने। प्रदेशमा त छँदैछ, प्रदेशमा चाहिँ अलिकति फ्लेक्जिबल छ। तपाईँ एउटा निर्वाचन क्षेत्रभित्र 2वटा क र ख हुन्छ, त्यहाँ जहाँ पनि उठ्न पाइन्छ भन्ने छ। तर स्थानीयमा चाहिँ जहाँ मतदाता नामावली हुन्छ त्यहाँ मात्रै उठ्नुपर्छ भन्ने छ। त्यस कारणले गर्दाखेरि अब सङ्घीय कानुन संशोधन गर्नुपर्छ, निर्वाचन कानुन भन्ने मलाई लाग्छ। र सविता गौतमको यो धृष्टतामा बरफ पानी खनिसक्यो। जनताले तिमी जाऊ छोरी जाऊ बहिनी भनिसके, उनी जबरजस्ती जनतासँग घर दैलो गरिरहेकी छिन्। अब त्यहाँ त रेणुदाल उनीभन्दा भोट नमागे पनि अगाडि छिन्, भोट माग्नै पर्दैन, उनको कामले भोट मागिरहेको छ। भोटै माग्नु पर्दैन, भोट माग्नु पर्दैन, चुप लाएर बसे पनि यी छोरीले काम गरेका छन् भनेर दिन्छन्। हो, काम सुसुप्त ढङ्गले नेकपा एमाले गरेका छ। बरु नेकपा एमाले त्यहाँ टक्करमा आउँछ। सविता गौतम त हेर्नु, रेणु भर्सेस एमाले, तेस्रो भयो काङ्ग्रेस, चौथो भयो सविता गौतम। त्यही हो होइन? त्यही हो। बालेन शाह अहिले जहाँ जान्छन् त्यहाँ भिड देखिएको छ। यो बिच उनको घरमा धनमाल चोरी भयो, गरगहना चोरी भयो भन्ने कुरा नै आयो। के हो पुनि सर, कसरी हेर्नु भएको छ? अब हेर्नुहोस्, यो बडो दुःखदायी समाचार हो। मलाई अपसोच र दुःख छ। आफ्नो छँदा खाँदाको घरबाट डेरा सरेर यिनी अन्तै कतै डेरा लिएर बसेको 2 दिनमै घर चोरी भएर छ। अब चोरले त्यो बालेन शाहकै घर हो भनेर आइडेन्टिफाइड गरेर चोरे जस्तो लाग्दैन। जहाँ अनुकूल पर्छ त्यही चोर्नी हो। चोर्नी बेलामा चोरिनु हुँदैन। र नेपाल प्रहरी यति सक्षम छ कि आकाश पाताल, 2 पाताल, यत्र तत्र सर्वत्र 3 लोक 14 भुवनबाट खोजेर भने पनि झन् आफूलाई भावी प्रधानमन्त्रीको रूपमा ब्रान्डिङ गरेका बालेन शाहको त घरको चोरको हो भनेर त्यो एरिया सिलबन्दी गरेर छापा मारेर पनि प्रहरी पत्ता लगाउँछ। 1-2 दिनमा चोरहरूको हुलिया खोलिहाल्छ। अब यहाँनिर यो विषयलाई राजनीतिकरण गर्न लागेको देख्दा, पोलिटिकल कलर दिएको देख्दा अचम्म पर्छु। विपक्षीले चोरे भनेको छ, के भनेको छ? ए बाबा, बालेन शाहको घरलाई
भने त्यो बालन शाह बसेकै घर हो होइन बालेनको भिडमा त चोरहरूको पो बिग्बी भन्ने कुरा आयो त बालेन हेर्ने भिडमा लुटपाट 6 जनाको सिक्री गायब 1 जना पक्राउ भन्ने कुरा आयो यो के हो बालेन हेर्ने नाममा चोरहरूको भिड हुन थाल्यो होइन त्यो त हेर्नुहोस् भिड भएपछि त्यहाँ पाकेटमार जान्छन् चोर जान्छन् अपराधी जान्छन् लफडा गर्ने लफङ्गाहरू जान्छन् त्यो नचाहँदा पनि भइरहेको हुन्छ त्यसलाई रोकथाम गर्नुपर्छ प्रिभेन्सन इज बेटर देन केयर तपाईँलाई अर्को कुरो भनौँ कि यो लक्की र अनलक्की भन्ने पनि हुँदो रहेछ लक्की चाम अनलक्की चाम भन्ने हुँदो रहेछ त्यो मैले अहिले मिडियामा पढेँ त्यो दिनेश सिटौला भन्ने भाइ फिल्मी जनराको मतलब फिल्मी लाइनको एउटा राम्रो जर्नलिस्ट थिए उनी सख्त घाइते भएछन् उनको म स्वास्थ्य लाभको कामना गर्छु ग्रान्डी हस्पिटलमा बालेन पनि भेट्न गएको भन्ने कुरा भिडभाडमा नजानु अब जिउ जोगाउनु है किनभने एक बारको जुनी भनेको 84 लाख जुनीहरूमध्येको उत्कृष्ट जीवन हो यसलाई जोगाउनु पर्छ जिउ रहे घिउ खाइन्छ अब जहाँसम्म बालेन शाहको घर चोरी भएको विषय हो यसमा राजनीतिकरण नगरौँ पोलिटिकल कलर नदिउँ किनभने चोरको कुनै सिद्धान्त हुँदैन विचार हुँदैन केही पनि हुँदैन ऊ रासपा पनि हुँदैन एमाले पनि हुँदैन चोर भनेको चोर हो अब अर्को कुरो के छ भने अलिकति नेग्लिजेन्सी भयो कि नयाँ नयाँ डेरा नयाँ नयाँ फ्ल्याट अब जोइ पोइ श्रीमान श्रीमती नि कोठालाई एक्लै असरल्ल छोडेर बाहिर निस्किएपछि चोरले मौकाको फाइदा उठाएको हुनसक्छ अब ग्राउन्ड फ्लोरमा थियो कि पहिलो तलामा थियो कि उनीहरूको कोठा कहाँ थियो मलाई थाहा भएन आफ्नो घर छँदा खाँदाको छोडेर किन त्यहाँ जानु पर्यो फेरि अहिले त बाल्नु घरको गेट फुटाइयो चोरीको आशंकामा अनुसन्धान गर्दै प्रहरी भन्ने कुरा आइरहेको होइन अनुसन्धान गर्छ दुधको दुध पानीको पानी छुट्याउँछ नेपाल प्रहरी काबिलियत यो दुःखद घटना हो होइन घटना हो काबिल प्रहरी हो त्यसकारण यो दुःखद हो अफसोस छ कसैको पनि घरमा चोरी हुनु हुँदैन मेरो दिदीको पनि केही वर्ष अगाडि घरबाट सुन चोरी हुँदा म बहुत दुःखी थिएँ हामी दुःखी थियौँ होइन यो एकदम दुखान्त घटना हो यसलाई निन्दा गर्नुपर्छ होइन तपाईँ त फेरि बालेन शाहको त एक ढङ्गले आलोचना त गरिराख्नु होइन एउटा कुरो यसमा तपाईँ दुःखी हुनुभयो कोही मान्छेको कोही आलोचकै छ भने पनि इभन दुश्मनै छ भने पनि कोही मर्दाखेरि कसै कोही घाइते हुँदा कोही बिरामी हुँदा अथवा कसैको चोरी चकारी हुँदाखेरि त्यसमा खुसी हुने भने त्यो नराधम हो त्यो अदम प्रवृत्ति हो यसमा खुसी हुनु हुँदैन हुन त केही घटिया मान्छेहरूले फलाना तिलाना ढिस्काना मान्छे गयो होला चोर्न भनेका छन् यसमा लासको राजनीति गर्नेहरूले चोरीमा पनि राजनीति गर्न खोजेका छन् यो नाजायज कुरा हो बालेन शाहको घर चोर्ने घर फोर्ने त्यो ग्रिल तोडेर भित्र जानेलाई चाँडै पक्राउ गरोस् उनीहरूको मकसद नियत के हो थाहा होस् अब त्यहाँ कुनै महत्त्वपूर्ण डकुमेन्ट भएर गएको होइन त्यहाँ पैसा छ सुन होला गरगहना भनेर गएका हुन् केही पैसा पनि चोरे होलान् त्यो दुःखको कुरा हो तर अब चोरी हुनु आफ्नो पैसा चोरी हुनुभन्दा अगाडि थैलिएको मुख चाहिँ दरो गर्नुपर्छ भन्थे कमसेकम बालेन शाह चुनावी क्षेत्रमा खटे पनि उनको श्रीमती किन झापा जानु पर्थ्यो घरमा बसेको भए चोरी त हुँदैन थियो नि त त्यो एङ्गलबाट पनि हामीले हेर्नुपर्छ उनले सुरक्षा आफै अपनाउनु पर्थ्यो हैन प्रिभेन्सन इज बेटर देन केयर के छ अब झापा पासमा के छ अब चुनावी रौनकलाई कसरी हेर्नु भएको छ होइन झापामा पराजयको पापा तयार छ बालेन शाह तेस्रो स्थानको लागि प्रतिस्पर्धा गर्दैछन् उनी र रञ्जित तामाङको बिचमा तेस्रो स्थानमा निकै ठुलो प्रतिस्पर्धा भएको मैले बुझेको छु बालेन शाह तेस्रो हुन्छन् केपी ओली र रञ्जित तामाङको प्रतिस्पर्धा हुन्छ त्यहाँ केपी शर्मा ओलीज्यू र माटोको हुन्छ माटोको समीर तामाङको समीर तामाङको बालेन शाह हार्छन् हैन बालेन शाहले त पराजयको पापा चाख्ने नै हो हुन त म नास्त्रितम छैन ज्योतिषी होइन तपाईँले यो सम्झिनुपर्छ कि बालेन शाह जस्तो प्रायोजित मान्छेले चुनाव जित्न थाले त्यो पनि झापाबाट भने यो देश सृष्टिको नियमै बदलिनेछ यो देशको राजनीतिले कर्मठ बदल्नेछ र लुसिफरवादीले देशलाई युक्रेन बनाउनेछन् देशको सार्वभौमसत्ता अस्तित्व नष्ट भ्रष्ट हुनेछ एउटा इन्ट्रेस्टिङ कुरो म तपाईँलाई गर्छु अहिले पनि बालेन शाह मनैबाट रासपा भइसकेका छैनन् भन्ने कुराको हामीसँग तथ्य र प्रमाण छ कसरी भन्नुहुन्छ भने बालेन शाह ज्वागललाई प्यारल पावर सेन्टर बनाएर घन्टी घरमा नगइकन आफ्नो गतिविधि सञ्चालन गरिरहेका छन् कुमारपेनको घरमा हेडक्वार्टर बनाइरहेका छन् यसको मतलब उनलाई
रासोपाले डिक्लियर गरेर सेकेन्ड इन कमान्ड भनेको थियो, पार्टीको वरिष्ठ नेता भन्यो। तर के उनले पद तथा गोपनीयताको शपथ दिए? रासोपाको वरिष्ठ नेता सेकेन्ड इन कमान्डको हैसियतले उनले रासोपाको सदस्यता लिएको र त्यसमा पद तथा गोपनीयताको शपथ गरेको तपाईँलाई कहिले पनि थाहा छैन। घन्टी बजाउँछन्, त्यो बेग्लै कुरा, रालो चुनिनी गरी घन्टी बजाएका छन्, त्यो कहाँको घन्टी हो भन्ने फेरि विवादास्पद छ। यसको मतलब के देखिन्छ भने उनी एक त चुनाव हारियो भने, मानौँ चुनाव हार्छु भन्ने उनको मनमा त छ नि, बाहिर जे भने पनि चुनाव हारे भने उनी रासोपालाई टाटा बाई बाई गर्दै रविलाई सराप्दै बाबा कि दुवाई यो रासोपा भन्ने पार्टी अब म कहिले फर्किएर हेर्दिनँ भनेर उनी टकटकिनेछन्। नम्बर 1, नरहे बास नबज्यो बाँसुरीको स्थितिमा पुग्नेछन्। चुनाव जिते भने केही कथम चमत्कारै भयो, प्रलय नै भयो, राज्य शक्तिको पुरापुर दुरुपयोग भएर उनलाई चुनाव जिताइयो भने उनले गर्ने पहिलो काम के हुन्छ भने रवि लामिछानेको लागि त कारागार खाली छ, जेलको स्पेस खाली छ, रविलाई जेल पुर्याउने। बालन शाह थोरै लाटो छन् र प्री प्लानमा सबै काम गरेका छन् र उनले के बुझेका छन् भने रासोपाको विधानमा त्यो पार्टीको सभापति मात्रै संसदीय दलको नेता हुन्छ र संसदीय दलको नेता नबनिकन उनी प्रधानमन्त्री बन्न सक्दैनन् भन्ने उनले स्पष्ट रूपमा विधान त बुझेको हुनाले बाटो त क्लियर गर्नु पर्यो, या त रवि लामिछानेलाई चुनाव हराउनु पर्यो, त्यसको लागि पनि प्रयत्न गर्लान्। हैन, चुनाव हार्छन् रवि लामिछानेले, हार्न सक्छन् नि, अलोकप्रिय हुँदै गएका छन्। बालनहरूले हिजो डिस्चार्ज भयो भन्ने कुरा आयो, बालनहरूले धोकाधडी गर्छन्, त्यो नक्कली प्लास्टरमा गाएर पनि आइरहेको थियो, विभिन्न कुरा छ। यदि चुनाव हारेनन्, रविले जिते भने उनलाई जेल पठाइदिन्छन्। जेल पठाएर सङ्गठित अपराध सम्पत्ति शुद्धिकरण सम्बन्धी उपन्देले त अस्वीकार गर्यो, सर्वोच्चमा विचार दिन्छ यो मुद्दा गर्छन् र उनी जेल गएपछि बाटो के खुल्छ, अनि बकैदा उनी रासोपा हुनेछन्, अनि रासोपाको उनी सभापति पनि हुनेछन्, किनभने उनले दुबईको पावर सेन्टर भनेको इन्डो वेस्ट हो, युरो अमेरिकन। उनी भन्नाले बालन शाह, उनी बालन शाह र के अरे गगनको पार्टनरको रूपमा त्यहाँ छिरेका स्वर्णिम वाग्लेको बिचमा खुब राम्रो सम्बन्ध छ। स्वर्णिम र बालन मिलेर अन्तर्राष्ट्रिय शक्ति केन्द्रको इसारामा नयाँ लुसिफर, नयाँ जेलेन्स्की बन्ने गरी त्यो पार्टी कब्जा गर्छन्, रविलाई जेल पुर्याउँछन्, बालन कार्यवाहक अध्यक्ष वा पूर्णतया अध्यक्ष बन्छन्, संसदीय दलको नेता बनेर सम्पूर्ण रूपमा पार्टी कब्जा गर्ने उनको प्लान छ। यो कुरा ख्याल राख्नु होला। उनले बुझेका छन्, रासोपाको विधान उनले के बुझेका छन् भने त्यो पार्टीको सभापति मात्रै त्यो पार्टीको संसदीय दलको नेता हुन्छ, संसदीय दलको नेता नभइकन प्रधानमन्त्री हुँदैन। हुन त हेर्नुहोस्, यहाँ मिसइन्टरप्रिटेसन कति छ भने हामीले अलिक रिसर्च गरेर विकृति विसङ्गति विरुद्ध, भ्रष्टाचार विरुद्ध राम्रो जर्नालिजम गर्छन् भनेको पढाइ लेखाइ +2सम्म भए पनि रवि लामिछानेको सहकारी ठगी सम्बन्धी पनि भण्डाफोर गर्ने अपिल त्रिपाठीलाई खुबै दाद दिएका थियौँ, वाव भनेका थियौँ। होइन, उहाँले त भन्नुभएछ तपाईँ प्रधानमन्त्री हो भनेर अलिकति खिसी ट्युरी गरेर होच्याएर डिसरेस्पेक्ट गरेर बोल्नु भएको छ। पहिलो कुरो त म के भन्छु भने पहिला तपाईँले संसदीय कानुन ऐन नियम जान्नु जरुरी छ। के यो देशमा बहुमत ल्याउनेहरू मात्रै प्रधानमन्त्री भएका छन्? बहुमतको उद्देश्य त राख्नु भयो होला, राख्नु भएको छ हर्क साम्पाङजी। तर तपाईँलाई म अतीत सम्झाउन चाहन्छु, लोकेन्द्र बहादुर चन्द र सूर्यबहादुर थापासँग कहिले पनि बहुमत थिएन। उनीहरू तेस्रो चौथो पार्टीको नेता थिए। जसरी प्रचण्डसँग पनि बहुमत नहुँदा पटक पटक प्रधानमन्त्री बने होइन, त्यसै गरी तेस्रो पार्टी चौथो पार्टीको स्ट्याटसमा रहनेहरूले पनि 2-4 सिट ल्याउनेहरू पनि प्रधानमन्त्री बन्न सक्छन् यदि हङ पार्लियामेन्ट भयो भने। किनभने त्यसको लागि प्रतिनिधि सभा सदस्य हुनु पर्यो र संसदीय दलको नेता हुनु पर्यो। त्यो त हर्क साम्पाङज्यू भइहाल्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङज्यूलाई प्रधानमन्त्री हुनु छ भने उनले संसदीय दलको नेतै बन्नुपर्छ भन्ने पनि छैन। यहाँनिर हेर्नु पुण्य सर, बालन शाहको घर चोरी भयो भनेर को होला मचाइ लास्टमा त प्रहरीले भन्यो चोरी नै भएको देखिएन भन्यो। के हो यो पुण्य सर? हेर्नुहोस् त, यो अघि तपाईँले भन्नुभयो नि रवि लामिछानेको स्ट्यान्ड मात्रै हो त्यो हस्पिटल भने, यहाँ बालन शाहको के हो यो घरमा? यहाँ लेखिएको रहेछ नेपाल प्रेसमा, रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहको घरमा चोरी भएको नदेखिएको प्रहरीले जनाएको छ। गौसभा प्रहरीका प्रहरीले जनाएअनुसार सिनामङ्गलको पञ्चकुमारी मन्दिर नजिक रहेको उनको घरसँगै म्यान पावर कम्पनीको अफिस छ। त्यहाँ मान्छेको भिड हुँदा बालेनको घरमा चोरी भएको आशंका गरिएको थियो। प्रहरीले घरको अवलोकन गर्दा चोरी नभएको देखिएको छ। ग्रिल फोडेको अवस्थामा भेटिएकोले प्रहरीले चोरीको आशंकामा अनुसन्धान गरेको थियो भन्ने बित्तिकै यो
धेरै कुरा स्टन्ट छ। जे पनि प्रचारको लागि जे पनि भनिदिने हैन। गगन थापा केही वर्ष अगाडि नक्कली बम खाएर घाइते भएको प्रचार गरेर चुनाव जितिएको हुनाले कतिले उहाँलाई मटन काजी भन्दा अगाडि बम काजी पनि भन्ने गर्थे। अब भोलि बालेन शाहले यस्तै नक्कली एट्याकको सिम्पेथी कार्ड पनि खेल्न सक्छन्। अब एउटा त बालेन शाहलाई जानलेवा हमला गर्ने, उनको ज्यान मार्ने, सुटरहरू पसिसकेको भनेर अस्ति इमोसनल कार्ड खेल्न खोजेका हैन। टिकटकमा त्यो लाइभ बसेर भिडियो आएको भनेर भिडियो नै आएको थियो आउन त। त्यो पनि सायद बालेन शाहकै ग्रुपले त्यो सेटिङमा हल्ला चलायो। एकदम त्यो इमोसनल कार्ड खेलेको हो। इमोसनल ब्ल्याकमेलिङ गर्न, सिम्पेथी कार्ड खेल्नको लागि आगामी दिनमा एउटा नक्कली, उनलाई खरच पनि नआउने, उनको रौँ पनि नहिल्ने गरी एउटा नक्कली एट्याकको नाटक पनि गरिन सक्छ है यहाँ। किनभने यो नाटक किस्ता किस्तामा हुँदैछ। पब्लिकलाई कसरी बेवकुफ बनाउने भन्ने कुरोमा उहाँहरूलाई महारत छ। तपाईँलाई यति कुरो भनौँ कि यस्ता कुराहरू दुष्प्रचार गराएर पब्लिकको संवेदना सिम्पेथी भड्काउने काम बन्द गरौँ, स्टन्ट बन्द गरौँ। भन्यो भने स्टन्टबाटै उदाएका मान्छे निराश होलान्, किनभने उनीहरूको जग छैन, पब्लिकमा जग छैन। मैले तपाईँलाई भनिहालेँ, रवि लामिछानेकै कुरा गरौँ न। देशको महान नागरिकता त्याग गरेर अमेरिकी नागरिक भएको मान्छे होइन। अनि उनले हिजो मैले तपाईँलाई त्यो तथ्य नै प्रस्तुत गरेका थिएँ, नियमपूर्वक रीतपूर्वक निसाब पेश नगरिकन, कुन निसाब पेश गरे केही थाहै छैन, अमेरिकन दूतावासमा गएर फर्म नभरिकन उनले अमेरिकी नागरिकता त्यागेको डङ्का पिटेर नेपाली पुनः नागरिकता प्राप्त गरेका छन्। हामी कहाँ त कमजोर कानुन छ। एकचोटि नेपालको महान नागरिकता त्याग्नेलाई तपाईँले वंशजको होइन अङ्गीकृत मात्रै दिन मिल्ने गरी नियम बनाउनु पर्छ। अब हो रवि लामिछानेले पनि त्यही कानुनको लुपहोल्समा टेके र उनले छिटोभन्दा छिटो सिडिओबाट नागरिकता प्राप्त गरेका छन्। तर एकचोटि महान नागरिकता त्याग गरेको मान्छेले यो देशको म प्रधानमन्त्री बन्छु, राष्ट्रपति बन्छु भन्ने सपना देख्न हुने, हर्क साम्पाङ भूमिपुत्रले चाहिँ देख्न नहुने। टिकाराम यात्रीले नि त्यस्तै बोल्ने, नस्लिएता भनेर कुलमान घिस्ने भनेर भन्न खोज्नु भएको। यहाँ विभेद छ, अन्याय छ, पेलपाल झेलझाल ठेलठाल छ। र तपाईँलाई यति कुरो भन्नु, रवि लामिछानेकै कारण 14,000 कैदीहरू जेलबाट निस्किए। तीमध्ये केही मान्छेले त एकजनाले घरैमा गएर आमाकै हत्या गर्यो, अर्कोले धुलीखेलमा आफ्नो श्रीमतीको हत्या गर्यो। यस्ता हत्या, आगजनी, लुटपाट कति हो कति, लाखौँ राउन्ड गोली हराएको छ। धेरै अब अर्को कुरो, उनी जसरी बाहिर निस्किएको कुरामा ग्लोरिफाइड गरियो, त्यही राजीव खत्रीले दाइ तपाईँलाई हामी निकाल्न आउँछौँ, रविजीलाई निकालौँ भनेर लेखे होइन। होइन बालेनले आँट गर्दैनन् भने रविलाई निकाल्नुपर्छ जेलबाट भनेर लेखेको स्टाटस भाइरल भइरहेछ। भनेपछि आज पो उनीहरूको सरकार छ लुसिफरवादीहरूको। भोलि निष्पक्ष सरकार आयो र चन्द्र कुबेर खापुङले चाहिँ हिम्मत गर्ने प्रहरी भयो भने आज प्रहरीलाई जति डिमोरलाइज अपमान गरिएको, खेदो खनिएको त कसैलाई पनि छैन। 30,000 भिडियोको एनालिसिस गरेका छ, इन्टेलिजेन्सको सारा सूचना छ। हेर्नु, रासपाले घर जलाउनेहरू, देशका सम्पत्ति आगजनी गर्ने, सिंहदरबार जलाउने, अनि त्यसपछि तपाईँको सर्वोच्च अदालत जलाउने, अनि संसद भवन जलाउने, हजारौँ लाखौँ घरहरू जलाउने, खरबौँ रुपियाँको नोक्सानी गर्ने, विदेशी दलाली गर्ने, दोहोरो नागरिकताधारी, पिआरधारी यस्ता मान्छेलाई खोजी खोजी टिकट दिएको छ। जनताको मतको अपमान गर्दै, जनतालाई एउटा बाख्राको पाठो र कुखुराको चल्लासँग तुलना, भालेसँग तुलना गर्दै, मने म्या भोटालै भन्दै, कुखुरालाई पनि भोटाल भन्दै जनतारूपी भगवानको अपमान गर्ने आशिका तामाङलाई टिकट दिएको छ। हेर्नुहोस्, अब त्योभन्दा घनघोर अपमान के हुन्छ। केही समय अगाडिसम्म उनले त्यसो भनिरहेकी थिइन्, सिंहदरबार जलाउन भूमिका खेल्ने मान्छेलाई टिकट दिएको छ भनेर मिडियामै आएको छ। कृष्णकुमार कार्कीको छताछुवा छ होइन। यस्तो बेलामा घटिया प्रचार गरेर मान्छेको दिमाग भुट्ने काम किन भएको छ? अहिले त हुँदा हुँदा हर्क साम्पाङको पार्टी, हर्क साम्पाङजी नै जेएनजी मुभमेन्टको क्रममा घुसपैठ गरेर देश जलाउने हिँडेको भनेर घटिया प्रचार पो गरेको देखेँ। हेर्नुहोस्, तपाईँलाई म भन्छु, अस्ति म 2जना साथीहरू भेट्न गएको थिएँ। ललितपुरबाट उहाँहरू उठ्नु भएको छ, ललितपुरको चुनावी क्षेत्रबाट उहाँहरू उठ्नु भएको छ। ऋतुवर्ण राई भन्ने एकजना यस्तो राम्रो महानुभाव हुनुहुन्छ। उहाँले लामो समय सिङ्गापुरमा उहाँले एउटा जङ्गी सेवामा राम्रो काम गरेर पेन्सन पकाएर नेपाल आउनुभयो। उहाँ यति इमान्दार मान्छे हुनुहुँदो रहेछ। उहाँलाई हर्क साम्पाङज्यूको अभियान जच्यो। उहाँले माटोलाई माया गर्नुभयो। आज
तपाईँलाई एउटा कुरा भन्छु, त्यस्ता होनहार देशभक्त सपुतहरू आफूलाई जिताएर पार्लियामेन्टमा पुर्याइदिनु भनेर आइरहनु भएको छ नि त निर्वाचन क्षेत्रमा। त्यो त राम्रो कुरा हो। अरू साथीहरू पनि खटिरहनु भएको छ देशव्यापी रूपमा। त्यसकारण देश जनता विकास समृद्धिलाई केन्द्रमा राखेर हिँडेकाहरू के ऋतुवर्णजी देश बनाउन हिँडेको होइन। देश चलाउनेहरूले देश जलाउँदैनन्, देश जलाउनेहरूले देश चलाउँदैनन्, देश चलाउन हिँडेकाहरूले देश जलाउने सपनामा पनि सोच्दैनन्। आज हर्क साम्पाङज्यूलाई नैतिक चरित्रमाथि हिरो छाप्नेहरूले एकचोटि ठन्डा दिमागले सोच्नुपर्छ। उनीहरूले टिकट दिएका 60-70% मान्छे बकैदा छाती खोलेर जेनजी आन्दोलनको दुरुपयोग गरेर देश जलाउन हिँडेका थिए रासपाका मान्छेहरू। हामीसँग तथ्य छ। जेल फोडेर आएको होइन रवि लामिछानेले नियम मानेको छ, ऐन मानेको छ, कानुन मानेको छ। एउटा गृहमन्त्री भइसकेको मान्छेले देशको कानुनको ठाडो बलात्कार गरेर जेलबाट गुटुटु दौडिएर गाडीमा कुनै विजय महोत्सव मनाइरहेको हिरो जस्तो हात हल्लाउँदै हिँड्न मिल्छ? उनी त प्रधानमन्त्री हुन आएको थिए, उनलाई कानुनले रोकेको भनेपछि विभिन्न ठगी केसमा पक्राउ परेको देशको नागरिकता त्याग गरेको रवि लामिछानेको चाहिँ ठुलो कुरो, बालेन शाहको ठुलो कुरो। उनीहरूले विदेशी दलाल, दोहोरो नागरिकताधारी, पासपोर्टधारी, देश जलाउन हिँड्ने अपराधीहरू, ठगहरू, लुसिफरवादीहरू, विदेशी एजेन्टलाई खोजी खोजी टिकट दिएका छ नि त रवि लामिछानेले। त अहिले हर्क साम्पाङज्यूमाथि किन हिरो छ्याप्ने? होइन, हर्क साम्पाङको अहिले घर दैलो कार्यक्रम भव्य रूपमा चलिरहेको छ। एक दुईजनाले म भोट दिन्न भनेकोलाई नै प्रचार गरिरहेको छन्, कसरी हेर्नुभयो? अनि तपाईँको अहिले करिब करिब 1,98,00,000 मतदाता छन्। ती सबैले हर्क साम्पाङलाई त दिँदैनन् नि त। अब ती मध्ये केही भेट्नु होला, दिन्न भन्न पनि पाइयो नि डेमोक्रेसीमा। दिन्छु भन्नेको पनि खेद्नु पर्यो, दिन्न भन्नेकोलाई मात्रै हाइलाइट गर्नु भएन। म तपाईँलाई यो कुरा भन्छु किनभने म उहाँको पार्टीको मान्छे होइन, मैले उहाँको पार्टीको प्रचार गर्नु जरुरी छैन। तर मैले भनिरहेको छु, स्थापित मूलधारको पार्टी राष्ट्रवादी पार्टी नेकपा एमाले हो भने इमर्जिङ फोर्स नयाँमा देशभक्त कोही छ भने हर्क साम्पाङजी नै हो। र तपाईँलाई मैले भनिहालेँ, अहिलेदेखि मैले सङ्केत गरिरहेको छु। त्यो हर्क साम्पाङलाई पनि सोधिएछ। एकजना उमा राई भन्ने चेली हुनुहुन्छ, उहाँ चाहिँ जेनजी मोमेन्टमा हिँड्नु भएछ, उहाँको भिडियो आएको रहेछ। उहाँले त्यहाँ बोल्नु पनि भएको रहेछ, एआईबाट होइन रहेछ। मैले पनि चेक गरेँ, हामीले झुटो कुरा बोल्नु हुँदैन। मैले सुरुमा एआईबाट हो कि भन्ठाने होइन रहेछ। गोदावरीदेखि बिआइसिसीसम्म सिंहदरबारसम्म जलाउँदै हामी आएका छौँ भन्नुभएको रहेछ उहाँले। तपाईँलाई मैले के भनौँ भने त्यतिखेर श्रम संस्कृति पार्टी गठन भएको थिएन। उमा राईजी त्यसको हिस्सा हुनुहुन्न थियो, उहाँ हर्क साम्पाङको फ्यान हुनुहुन्थ्यो र उहाँ श्रम संस्कृतिमा आउनु भएको थिएन त्यो जलाउने क्रममा। मैले तपाईँलाई भनिहालेँ हो, त्यतिखेर उहाँ लाग्नु भयो। अब जुन औँलामा विष लाग्छ त्यही झर्ने हो। त्यहाँ त कस्तो प्रचार गरियो भने नियोजित रूपमा आफू चाहिँ पानीमाथिको ओभानु बन्ने हर्क साम्पाङ, अनि आफ्ना कार्यकर्ता आफ्ना अब जस्तो उमा चाहिँ अहिले समानुपातिक सूचीमा हुनुहुँदो रहेछ होइन, श्रम संस्कृति पार्टी हो। श्रम संस्कृतिले समानुपातिक सूचीमा राखेको उमालाई मानौ हर्कजीले नै निर्देशन दिएर ठाउँ ठाउँमा आगो झोस्न लगाएको भन्ने गलत इम्प्रेसन पार्ने गरी अहिले भिडियो व्यापक भाइरल गराइएको छ। ए बाबा, सबैलाई कारवाही गरौँ त ल, जलाउन हिँड्ने एउटालाई नछोडौँ, किनभने जलाउने सबै अपराधी हुन्, जलाउनु पर्छ भन्ने पनि अपराधी हुन्। त्यो अपराधीहरूलाई अरूले चाहिँ टिकट दिन हुने। अब त्यो पार्टीमा आबद्ध नहुँदैखेरि जलाउन हिँडेको यदि त्यो कुरा प्रमाणित हुन्छ र राज्यले सबैलाई कारवाही गर्ने क्रममा उहाँलाई पनि गर्छ भने जुन औँलामा विष लाग्छ त्यो औँला झर्छ। उमाले पनि हर्क साम्पाङज्यूले हिजो त्यो थुम्मी अनलाइन टिभीमा भन्नुभएको छ कि दोषी ठहरिए कारवाही गर्छौँ भन्नुभएको छ। योभन्दा अगाडि उपाध्यक्षलाई पनि गरेकै हो। अब अहिले उहाँका कतिपय एकजना उपाध्यक्षजीले त अब बकैदा तपाईँको गगन थापा प्रधानमन्त्री बन्नुपर्छ भन्ने हिसाबले क्याम्पेन गरिरहेको देखिन्छ। लेखनाथ देउपानेजी जित्नुपर्छ भन्ने आशय प्रकट गरेको देखिन्छ। ती कुराहरू उहाँको नोटिसमा होला त, ध्यानाकर्षण भएको होला होइन। विगतमा अब बम पड्काएको भनेर यो एक ढङ्गले सेटिङ गरेर करापज्याप बनाइएको देवराज लामाजीलाई अहिले त उहाँ जेलमुक्त हिरासतमुक्त हुनुभयो। अब उहाँलाई पार्टीबाट हटाउनु भयो, त मित्र परिवारलाई हटाउनु भयो। शुद्धिकरण सबभन्दा छिटो त त्यही पार्टीमा भइरहेको देख्छु म, श्रम संस्कृतिमै कुरा यो। अर्को कुरो याद गर्नु होला, यो राज्यले हुन त एउटा अचम्मको कुरो के छ भने बालेन शाहको श्रीमती काफ्ले बहिनी हाम्री बुहारी
झापामा चुनाव लड्न हिँड्नुभएको छ। उहाँको छेउछाउमा सिंहदरबार जलाउने हिँडेकाहरू महिलाहरू रहेछन्, तथ्यहरू आइरहेछ। अनि राज्यले चाहिँ उहाँलाई किन सेक्युरिटी दिनु पर्यो? बालेन शाहलाई प्रधानमन्त्री जस्तो सेक्युरिटी किन दिनु पर्यो? के हो, उहाँहरू भिआइपी हो? विभेद हुन्छ? देशको प्रधानमन्त्री मन्त्री भइसकेका मान्छेलाई चाहिँ 2 जना पुलिस पनि दिएको छैन। ऊ सुदन गुरुङले पुलिस गएछन्, गुटुटु जानी भयो त्यहाँ। अब पुलिसै सुरक्षा दिने, जसले हिजो प्रहरी संयन्त्र कमजोर बनाउन भूमिका खेल्यो, जसले राज्य जलाउन लुसिफरवादी कोणबाट भूमिका खेल्यो, जसले तिब्बत मुभमेन्टको लागि काम गर्यो, चोर र चौतारो साधुवा सुली भने जस्तो चोर र चौतारोमा राखे जसै गरी सुदन गुरुङलाई अहिले सेक्युरिटी दिने रे। अनि बालेन शाहको श्रीमतीलाई पनि त सेक्युरिटी दिए रहेछ, सादा पोसाकका प्रहरी। यो के तमासा हो म भन्न चाहन्छु। हस्, बहुत बहुत धन्यवाद। थ्याङ्क यू सो मच।